नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मङ्सिर 4 गते एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको चुनावको मिति प्रस्ताव गरेको निर्वाचन आयोगले त्यही मितिमा चुनाव हुने संकेत गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगले मङ्सिर 4 गते चुनावको मिति प्रस्ताव गरेको बताएका छन्। उनले आगामी मन्त्री परिषद बैठकले चुनावको मिति घोषणा गर्न सक्ने समेत बताएका हुन्। निर्वाचन आयोगले सङ्घ र प्रदेशको निर्वाचनका लागि मङ्सिर 4 गतेको मिति सिफारिस गरेको छ। केही समय अघि चुनावको मिति सिफारिस गरेको भए पनि सरकारले भने अहिलेसम्म चुनावको मिति घोषणा गरिसकेको छैन। तर प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मङ्सिर 4 गते चुनाव हुन सक्ने संकेत गरेका छन्। उनले 4 मङ्सिरका लागि चुनावको मिति घोषणा भए आश्चर्य नहुने बताएका छन्। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरा सहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। थपलियाले आगामी मन्त्री परिषद बैठकले चुनावको मिति घोषणा गर्ने समेत संकेत गरेका छन्। त्यसै अनुसार मतदाता नामावलीको काम सङ्कलन भइरहेको उनको भनाइ छ। सर्वोच्च अदालतले कैदीबन्दी र कर्मचारीलाई समेत मतदान गर्ने व्यवस्था मिलाउन आदेश दिएको अवस्थामा अस्थायी मतदाता नामावली समेत सङ्कलन गरिरहेको उनको भनाइ छ। सम्मानित सर्वोच्च अदालतबाट अस्थायी मतदाता नामावलीमा नाम समावेश गरेर अब बन्दी कैदीहरू, त्यसपछि वृद्ध आश्रममा बसेका ज्येष्ठ नागरिकहरू, कर्मचारीहरू, विभिन्न ठाउँमा कार्यरत रहेका कर्मचारीहरू, सेना, प्रहरी लगायतका व्यक्तिहरू र निर्वाचनकै काममा खटिएर जाने व्यक्तिहरूलाई पनि मतदानको अधिकार दिनु पर्दछ भन्ने ढङ्गले आइराखेको र यसलाई सम्बोधन गर्नको निम्ति आयोगले यसलाई सम्बोधन गर्नको निम्ति आयोगले यो अन्तिम मतदाता नावली प्रकाशित गरिसकेपछि फेरि अस्थायी मतदाता नावलीको अर्को प्रक्रिया प्रारम्भ गर्नुपर्छ। तपाईले ऐन कानुन यहाँले पनि हेरिसक्नु भएकै छ। संवैधानिक व्यवस्थाअनुसार निर्वाचन आयोगसँगको परामर्शमा सरकारले चुनावको मिति घोषणा गर्छ। सरकारले अहिलेसम्म चुनावको मिति घोषणा नगरेको भए पनि सत्तारूढ दलका नेताहरूले भने मङ्सिरमा चुनाव हुन सक्ने बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सत्तारूढ दलका नेता पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव महँगो भएको बताएका छन्। यही कारण व्यवस्था नै बिथोलिन्छ कि भन्ने शङ्का पनि उनले गरेका छन्। उनको यो आशंकायुक्त भयानक अभिव्यक्तिले यतिखेर राजनीतिक माहौल तातिएको छ। फेरि एकपटक चुनाव प्रणालीको बारेमा चर्को बहस छेडिएको छ। सत्तारूढ दलका नेता पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव महँगो भएको मात्रै बताएनन्। उनले यही कारण व्यवस्था नै बिथोलिन्छ कि भन्ने शङ्का गर्दै अभिव्यक्ति दिएपछि बहस सतहमा आएको छ। उनले सोमबार चुनाव प्रणालीले व्यवस्था नै ढल्छ कि क्या हो भनेर आशंकायुक्त भयानक प्रश्न तिर्स्याएका छन्। अब धेरै पैसा खर्च गर्न सकेन भने, अनेक खालका तिक्रम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ। अब बिस्तारै बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ ठाउँमा। 10 करोड, बाफ्रे! एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त
सपना जस्तो हुने भयो। वास्तवमै चुनावमा नेताहरूले टिकट पाउन जति कठिन छ त्योभन्दा कठिन निर्वाचन लड्न छ। निर्वाचन जित्नको त कुरा छोडौं, टिकट पाएपछि नेताहरूले गर्ने खर्च नै कहाली लाग्दो भएको कुरा स्वयं अध्यक्ष दाहालले नै बताएपछि यसमा थप प्रष्टीकरणको जरुरी रहेन। पार्टीमा रहेका साना नेताहरूको कुरा छाडौं, ठूला नेताहरूले पनि धान्न सकिन्न भनेपछि नेपालको चुनाव प्रणाली कति महँगो भएछ सहजै बुझ्न सकिन्छ। ठूला नेताको यो हालत भएको बेलामा साना नेताको दुःख पनि कम छैन। जुम्लाबाट चुनाव जितेका माओवादीकै अर्का सांसद भन्छन् एउटा गाउँपालिका अध्यक्ष जित्न 10 करोड खर्च हुने स्थिति छ। तर प्रश्न छ यो अवस्थाको निर्माण कसले गर्यो? भो म सक्दिन चुनाव लड्न। अब पार्टीगत हिसाबले त म अब के जिम्मेवारीमा रहँला, तर यो प्रत्यक्ष जनतासँग जोडिने कुरा, आफूसँग जोडिने कुरा मलाई अलि गाह्रो, मैले ठेक्न अलि मलाई गाह्रो भइरहेको। यहाँ माननीय भइसकेपछि मैले यति धेरै ढाड्न सिकेको छु, हेर्नुहोस्, ढाड्नु पर्ने भयो। चुनाव प्रणाली निकै महँगो भएको उद्गार नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले सर्वप्रथम मुख खोलेका थिए। उनले चुनावमा करोडौं खर्च भएको बताए। एउटै निर्वाचनमा 6-7 करोड खर्च भएको बताएका डाक्टर कोइरालाले वास्तविक तथ्य उजागर गर्दा निर्वाचन आयोगको स्पष्टीकरणको घेरामा परे। तर आजको वास्तविकता के हो भने निर्वाचन आयोगको बजेटको सिलिङमा रहेर संघीय चुनाव त परको कुरा, वडाको निर्वाचन लड्न पनि सम्भव छैन। यसैले डाक्टर कोइरालाले यसपटक चुनाव नै नलडौ कि क्या हो भनेर दुविधा प्रकट गर्दैछन्। मैले 3 चोटि नवलपरासी क्षेत्र नम्बर 1 कैराकोट त्यहाँबाट 3 चोटि मैले जितेँ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त तपाईँको चुनाव गर्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। चुनाव महँगो भएको सबैले बताएका छन्। स्वयं अध्यक्ष दाहाल यही महँगो चुनावले व्यवस्थाले ढल्छ कि भनेर सवाल खडा गरिदिएपछि अब यसलाई कसरी दिगो वा शुद्ध बनाउने भन्ने प्रश्न तेर्सिएको छ। चुनाव कम खर्चिलो बनाउन सबैभन्दा बढी भूमिका दलहरूकै हुन्छ। दलहरूले चुनावमा टिकट बिक्री गरेको, समानुपातिक टिकट पार्टीलाई आर्थिक सहयोग गर्नेलाई दिएको, पार्टीका नेताहरूको जीवनशैली भड्किलो र विलासी भएको सर्वत्र गुनासो छ। देश समाजवाद उन्मुख भए पनि खासमा नेताहरू पुँजीपति र पुँजीवादी बन्दै गएको बताइन्छ। यस्तो बेलामा चुनाव कम खर्चिलो बनाउन भूमिका दलहरूले नै खेल्नुपर्ने हुन्छ भने निर्वाचन आयोगले निर्वाचन आचार संहिताको निर्मम पालना गर्नुपर्ने हुन्छ। तर एउटै नेताले दिनमा 8-10 ठाउँमा हेलिकप्टर लिएर चुनावी सभामा भाग लिन जाँदा पनि आयोग मौन बसेको तथ्य पनि कसैको सामु छिपेको छैन। यसैले विश्लेषकहरू यो अवस्था दलहरूकै कारण बदनाम भइरहेको बताउन चुक्दैनन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन खर्च सार्वजनिक गरेको छ। मंगलबार सार्वजनिक गरेको विवरण अनुसार चुनावमा 5,04,03,92,867 रुपैयाँ खर्च भएको छ। निर्वाचनका लागि सरकारले आयोगलाई 8,11 करोड रुपैयाँ निकासा गरेको थियो। स्थानीय तहको चुनावमा 5 अर्ब बढी खर्च भएको छ। निर्वाचन आयोगले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार चुनावमा 5,04,03,92,867 रुपैयाँ खर्च भएको छ। निर्वाचनका लागि सरकारले आयोगलाई 8,11 करोड रुपैयाँ निकासा गरेको थियो। सरकारले निकासा गरेको 1/3 रकम 3,06,86 करोड रुपैयाँ बचेपछि आयोगले उक्त रकम फिर्ता गरेको बताएको छ। कुल खर्च भनेको 5,04,03,92,867 नेपाल सरकारमा फिर्ता रकम जुन हामीले 8,11 करोड भनेको थियौँ त्यसमा यो 5,04,03,92,876 घटाएपछि 3,06,96,07,124 फिर्ता गरिएको छ। निर्वाचन आयोगका अनुसार सचिवालयमा 1,02,63,12,129 रुपैयाँ, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा 3,54 करोड, जिल्ला निर्वाचन कार्यालयहरूमा 41,33 लाख खर्च भएको छ।
त्यस्तै मतपेटिका ढुवानीमा 4 करोड 50 लाख रुपियाँ खर्च भएको छ। चुनावमा प्रति मतदान केन्द्र 2,29,578 रुपियाँ र प्रति मतदाता 284 रुपियाँ खर्च भएको छ। आयोगले गरेको खर्चमध्ये 20% मात्रै आयोगको सचिवालय अर्थात् केन्द्रीय कार्यालयबाट भएको र बाँकी सबै खर्च सङ्घीय मोडलमा तल्लो तहबाट खर्च भएको आयोगले बताएको छ। स्थानीय तह सदस्य निर्वाचन 2079 मा भएको कुल खर्चमध्ये 20.36% आयोगको सचिवालयबाट भएको छ भने बाँकी रकम विकेन्द्रीकृत ढङ्गले विभिन्न मन्त्रालय र अन्य कार्यबाट खर्च गरिएको छ। आयोगबाट भएको खर्च जम्मा 20% को हाराहारी छ। निर्वाचन आयोगले आवश्यकताभन्दा बढी रकम खर्च गरेको भनी आवाज उठिरहेका बेला झन्डै 1/3 बढी रकम सरकारलाई फिर्ता गरेको हो। आयोगले स्थानीय तह निर्वाचन 2079 खर्चका हिसाबले विगतका निर्वाचनभन्दा मितव्ययी भएको दाबी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। मङ्सिर 4 गते एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको चुनावको मिति प्रस्ताव गरेको निर्वाचन आयोगले त्यही मितिमा चुनाव हुन सक्ने सङ्केत गरेको छ। यता स्थानीय तहको चुनावमा 5 अर्ब बढी खर्च भएको छ। निर्वाचन आयोगले मङ्गलबार सार्वजनिक गरेको विवरण अनुसार चुनावमा कुल 5 अर्ब 4 करोड 3,92,867 रुपियाँ खर्च भएको छ। निर्वाचनका लागि सरकारले आयोगलाई 8 अर्ब 11 करोड रुपियाँ निकासा गरेको थियो। सरकारले निकासा गरेको 1/3 रकम 3 अर्ब 6,86,000 करोड रुपियाँ बचेपछि आयोगले उक्त रकम फिर्ता गरेको छ। आयोगले स्थानीय तह निर्वाचन 2079 खर्चका लागि हिसाबले विगतका निर्वाचन भन्दा मितव्ययी भएको दावी गरेको हो। यता सत्तारूढ दलका नेता र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव महँगो भएको अभिव्यक्ति दिएपछि यो बहस सतहमा आएको छ। स्वयं अध्यक्ष दाहालले यही महँगो चुनावले व्यवस्था नै ढल्छ कि भनेर सवाल खडा गरेपछि अब यसलाई कसरी दिगो र सुत्त बनाउने भन्ने प्रश्न तेर्सिएको छ। देश समाजवाद उन्मुख भने पनि खासमा नेताहरू पुँजीपति र पुँजीवादी बन्दै गएका छन्। यस्तो बेलामा चुनाव खर्चिलो बनाउन भूमिका दलहरूले नै खेल्नुपर्ने हुन्छ भने निर्वाचन आयोगले निर्वाचन आचार संहिताको निर्मम पालना गर्नै पर्नेछ। हस्त आजलाई यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।